आज चाहिँ यहाँ चाहिँ मिनरल एक्सपो पारी सालोन इन्टरनेसनल भन्ने छ क्या, यो चाहिँ विभिन्न ढुङ्गा पत्थरहरू चाहिँ खनिज पदार्थ पत्थरहरूको चाहिँ ठुलो सो छ यहाँ चाहिँ, एकदम महँगो महँगो ढुङ्गाको प्रकारहरू चाहिँ देख्न सकिन्छ, यस्तो यस्तो टाइपको बिस्तारै चाहिँ हामी हेर्न सकिन्छ। यस्तो यस्तो चाहिँ ढुङ्गा पाइन्छ यहाँ चाहिँ, क्यारेटको 40-50 युरो होला, एक क्यारेटकै 40-50 युरो क्या। निक्लिन्छ भने म तपाईँलाई देखाइदिन्छु सबै ढुङ्गा हो। सबै ढुङ्गा सबै ढुङ्गा हो, सबै ढुङ्गाबाट बनेको चाहिँ गुठीहरू छ। सबै यो चाहिँ ढुङ्गा हो है, ढुङ्गा सबै यस्तो। सबै ढुङ्गा यो चाहिँ सबै यो चाहिँ ढुङ्गा है, यस्तो यस्तो ढुङ्गा। सबै ढुङ्गा यो चाहिँ ढुङ्गा हो, यो चाहिँ ढुङ्गाको यति महँगो महँगो सबै यसको चाहिँ गरगहना बनाउँछ। सबै ढुङ्गाको बनेको चिजहरू, ढुङ्गाबाट बनेको त्यही ढुङ्गाबाट बनेको सामानहरू। सबै ढुङ्गाहरू यो चाहिँ ग्रिसको ढुङ्गा, यो चाहिँ ब्राजिलको, यो चाहिँ फ्रान्सको रहेछ।
यो चाहिँ कोलम्बियामा कोलम्बियाबाट आएको यो ब्राजिलको यो पनि ब्राजिलको यो चाहिँ बोलिभियाबाट आएको यो कोलम्बियाको यो चाहिँ इन्डियाबाट आएको ढुङ्गाबाट चाहिँ बनेको सामानहरू यो चाहिँ ढुङ्गाबाट बनेको सामानहरू ढुङ्गा कति महँगो कति महँगो ढुङ्गाहरू सबै सबै ढुङ्गा यो rare? Is this hard to find these peaks or no? It's common. Ah, you don't know. Okay. It's beautiful though. निलोको दाम चाहिँ करिब 12 लाख पर्छ 12 लाखको है 8900 युरो यो निलोको चाहिँ दाम यो यो चाहिँ यसको यो निलोको चाहिँ 8900 दाम ढुङ्गा यसको चाहिँ मूल्य करिब 8 लाख पर्छ 8 लाखको
यो चाहिँ 3.5 लाख को त्यो पछाडिको चाहिँ 8 लाख रहेछ त्यो पनि यो 3 लाखको मूल्य चाहिँ करिब 4 लाख पर्छ त्यो पछाडिको त्यो बिरेन जस्तो देखेको चाहिँ 11 लाखको रहेछ यसको चाहिँ करिब 2,50,000 रहेछ